नमस्कार, कोरोना विशेष में स्वागत करै छी। प्रदेश दू जब तक अखन अवस्था एकदम खराब भेल छै, कियाकि प्रदेश दू के बात करी तऽ सबसे बेसी कोरोना संक्रमित प्रदेश दू में ओहू में परसा में भेटल छै। परसा के कोरोना संक्रमित सब छै, हुनका सब के व्यवस्थापन के काज केना चल रहल छै, ओतय के समग्र व्यवस्था केहन किसिम सँ भऽ रहल छै, केन्द्र सरकार होय या प्रदेश सरकार होय केना के काज कऽ रहल छै, एहि विषय में चर्चा करल जा रहल छै। आइ बीरगंज सँ सीधा जुड़ल छै ओम प्रकाश सर्राफ। ओ समाजसेवी सेहो छथि, नेता सेहो छथि। ओ तत्कालीन राजपा के बीरगंज नगर कमिटी के अध्यक्ष सेहो छथि। सबसे पहले हुनका स्वागत करै छी। तपाईले कार्यक्रम में स्वागत छ। धन्यवाद। ओम जी, बीरगंज को अहिले को अवस्था भन्दाखेरि कस्तो छ, किनभने त्यहाँ अत्यधिक कोरोना संक्रमित फैला पड़ेगा? बीरगंज को कुरा गर्नु पर्दा, बीरगंज अहिले एकदमै उच्च जोखिम में रहेको छ। यहाँ तपाईको नेपालमा नै सर्वाधिक तपाईको यहाँ कोरोना संक्रमितहरू भेटिएका छन्। त्यस कारणले यहाँ एकदमै अवस्था दयनीय छ। त्यस कारणले गर्दाखेरि तपाईको 30 गते बेलुका 8 बजेदेखि यहाँ निषेध आज्ञा पनि जारी गरिएको छ र सुरक्षा व्यवस्था एकदमै अत्यन्तै कडा पारिएको छ। त्यसै गरी तपाईको संक्रमितहरूको उपचार बीरगंजको नारायणी अस्पतालमा 70 जनाको भइरहेको छ भने तपाईको 21 जनाको उपचार अहिले तपाईको अस्पतालको अभावमा सिद्धार्थ स्कुलमा रहेको जुन क्वारेन्टाइनको जुन सेन्टर थियो त्यसमा सेमी आइसोलेसन बनाएर त्यसमा उपचार गर्नको लागि चाहिँ लगिएको अवस्था छ। हजुर, अब जुन उपचार हुनुपर्ने हो अस्पतालमा, तर स्कुललाई अस्पताल बनाइयो कि अहिले आइसोलेसन, भनेपछि त्यहाँ जस्तो किसिमको तयारी गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेन? निश्चित रूपमा जुन तरिकाले पुरै प्रदेश नम्बर 2 को कुरा गर्नुपर्दा, यो कोरोना विरुद्धको तपाईँको नियन्त्रण गर्नको लागि, यसको रोकथामको लागि, यसको व्यवस्थापनको लागि, उपचारको लागि जुन तरिकाको तयारी हुनु पर्थ्यो त्यो तरिकाको तयारी पहिलादेखि पनि भएन र अहिले पनि चाहिँ त्यो अनुसारले जुन युद्ध गतिमा हुनु पर्थ्यो त्यो पनि नभएको अवस्थामा अहिले यहाँको बीरगंज महानगरपालिकाको चाहिँ समन्वयमा तपाईँको बाध्य भएर तपाईँको एउटा स्कुललाई नै अहिले तपाईँको सेमी अस्पताल बनाएर अहिले उपचार गर्ने चाहिँ बाध्यात्मक अवस्था चाहिँ आएको छ। हिजो बेलुका नै यहाँको स्थानीय जुन विपद व्यवस्थापन जुन जिल्ला स्तरीय समिति छ त्यसले चाहिँ निर्णय गरेर त्यसमा चाहिँ उपचार गर्नको लागि चाहिँ त्यसको व्यवस्थापन गरिएको छ। यसको निश्चित रूपमा चाहिँ कारण के हो भन्दाखेरि कि यहाँ बीरगंजमा अर्थात् प्रदेश नम्बर 2 मा जुन तरिकाले तपाईँको कोरोनाको कोभिडको स्पेसल अस्पतालहरू सञ्चालन हुनु पर्थ्यो, जिल्ला जिल्लामा हुनु पर्थ्यो, त्यो चाहिँ अहिलेसम्म भएको अवस्था छैन। भन्दाखेरि हल्ला बढी भयो, तयारी त्यस अनुसारको हुन सकेन, गरिएन। हल्ला पनि त्यो अनुसारले खासै भएको देखिएन, चाहिँ प्रदेश सरकारमा बसेका केही मन्त्रीहरू अब काम गरेको पनि त धेरै देखियो नि। यहाँ प्रदेश दुईकै कुरा गर्ने हो भने प्रदेश दुईको अस्थायी राजधानी जनकपुर धाममा त मिटिङका मिटिङ होइन, मन्त्री परिषददेखि लिएर मन्त्री स्तरीय, सचिव स्तरीय, फेरि चिकित्सकसँग, फेरि स्वास्थ्य निर्देशनालय कुरा गर्ने हो भने, फेरि टास्क फोर्स, अब अनुगमन समिति, निरीक्षण समिति होइन, यसरी समितिहरूको कुरा गर्ने हो भने 1 दर्जनभन्दा बढी बनाइएको छ प्रदेश दुईमा मात्रै है। 1 दर्जनभन्दा बढी चाहिँ समितिहरू बनेका छन्। स्वास्थ्य समूह भयो, चिकित्सकहरूको समूह भयो, उपचार गर्ने कार्यकारी समूह भयो, यसरी चाहिँ कति समिति बन्यो त्यो अहिले देखिएन भन्नुहुन्छ होइन तपाईँ? त्यो समिति रियल टाइम जुन ट्रेडिसनल धारा छ, जुन प्रवृत्ति छ, त्यो अहिले पनि प्रदेश नम्बर 2 सरकारमा पनि त्यो चिज देखियो।
एक्शन देखिएन प्लानहरु धेरै किसिमको देखियो मिटिङ योजना गोष्ठीहरु त्यस्ता चाहिँ धेरै कागजी कामहरु धेरै किसिमको देखियो तर चाहिँ जमिनमा चाहिँ ग्रास रुटमा जुन जनताले त्यसको अनुभूति पाउनु पर्ने थियो जुन व्यवस्थापन पाउनु पर्ने थियो जुन सहयोग पाउनु पर्ने थियो जुन राहत पाउनु पर्ने थियो जुन चेक जाँचको जुन व्यवस्थापन पाउनु पर्ने थियो जुन टाइपको क्वारन्टाइनको जुन व्यवस्थापन हुनुपर्थ्यो त्यो जुन पाउनु पर्ने थियो एउटा दुर्भाग्यको कुरा के छ कि यति मिटिङमा गोष्ठीमा कमिटी बनाउने क्रममा चाहिँ कति बजेट खर्च भयो होला कति बजेट खर्च भयो होला तर दुर्भाग्यको कुरा के छ कि हिजो अस्तिसम्म प्रदेश सरकारले एउटा तपाईको फिबरको क्लिक समेत पनि सुरु गरेको अवस्था थिएन त्यसकारणले गर्दाखेरि जमिनमा जुन कामहरु चाहिँ हुनुपर्थ्यो त्यो नदेखिनुको कारणले गर्दाखेरि पनि हामी आफ्नै सरकारको लाई चाहिँ हामी अहिले दबाब दिइरहे छौ हामी आफै चाहिँ झकझकाइ रहे छौ हामी विभिन्न समयमा चाहिँ यहाँ बिरगंजमा चाहिँ र प्रदेश नम्बर 2 मा कोरोनाको चाहिँ चेक जाँचको ल्याब हुनु पर्यो पीसीआर को स्थापना हुनु पर्यो त्यसको लागि पनि आन्दोलन गर्यौ त्यस्तै तपाईको जनतालाई राहत उपलब्ध हुनु पर्यो त्यसको लागि पनि हामी दबाब दिइरहेका छौ त्यस्तै तपाईको जिल्ला जिल्लामा तपाईको कोभिडको स्पेशल अस्पतालहरु निर्माण हुनु पर्यो चिकित्सकहरुलाई स्वास्थ्यकर्मीलाई त्यो अनुसारको व्यवस्थापन र सुविधा दिनु पर्यो तर त्यो कुराहरु नहुँदाखेरिको अवस्थामा बाध्य भएर आफ्नै सरकारको विरुद्धमा पनि हामी चाहिँ दबाब दिइरहेका छौ हामी आवाज उठाइरहेका छौ किनभने कुनै पनि संगठन होस् कुनै पनि सरकार होस् कुनै पनि पार्टी होस् त्यो जनता भन्दा ठूलो हुन सक्दैन त्यसकारणले जनताको यो अहिले बाँच्न पाउने जुन एउटा जुन महत्त्वपूर्ण अहिले जुन घडी छ कि कमसेकम यो संकट कालमा यो महामारीको बखतमा जनताको ज्यान कसरी जोगाउन सकिन्छ जनताको प्रदेश सरकारको तयारीको कुरा गर्ने भने पैसा वितरण जसरी भयो विभिन्न कामको लागि चाहिँ अस्पतालको कुरा होस् अस्पताल व्यवस्थापनको लागि पनि पैसा दिएको हो हैन सुरक्षाकर्मीलाई उनीहरुले पनि पीपी चाहिने होला मास्क चाहिने होला उनीहरुले पनि दिएको हो अस्पतालले पनि दिएको हो लगायतका क्वारेन्टाइनको व्यवस्थापन देखि लिएर जे यस्तो सहयोगहरु अहिले सम्म प्रदेश दुईबाट भयो नि त्यसबाट तपाई सन्तुष्ट हुनुहुन्छ हैन जुन तरिकाले चाहिँ पोलिसी लेभलमा काम हुनुपर्थ्यो संस्थागत रूपले जुन जमिनमा कामहरु हुनुपर्थ्यो त्यो चाहिँ भएको अवस्था छैन अब यो भन्दा लाज मर्दो कुरा के हुन्छ यो भन्दा दुर्भाग्य र लाज मर्दो कुरा के हुन सक्छ कि अहिले 100 जना पनि पुगेको छैन हाम्रो प्रदेश नम्बर 2 मा अहिले संक्रमितलाई स्कूलमा लगेर उपचार गर्नुपर्ने बाध्यता यसैबाट नै तपाईको छर्लङ हुन्छ बढी कुरा र बढी एग्जांपल हामीले दिनु पर्दैन त्यसकारणले हामी पहिलै देखि सचेत गराइरहेका छौ यो तपाई युवा अभियानी तपाई युवा अभियानी पनि हुनुहुन्छ तत्कालीन राजापा अहिले जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ के भन्नुहुन्छ पार्टी तपाईहरुकै पार्टीको सरकार पनि छ अहिले अझ त अहिले त एकीकरण नै भइसकेको अवस्था छ हैन तपाईकै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ हैन अब तयारी भइरहेको छैन तपाई स्वयं बिरगंजकै हुनुहुन्छ हैन हाम्रा मुख्यमन्त्री ज्यू पनि त्यहीका हुनुहुन्छ भनेपछि अब सबभन्दा नजिकको व्यक्ति त तपाईहरु हो नि तपाईहरुले तपाईहरुको पहल चाहिँ कस्तो भयो त्यहाँ पहल गर्नुभयो त्यो कारण गडी दिए के तपाई बडा सन्दर्भिक कुरा गर्नुभयो मन्त्री अथवा सरकार अहिले सम्म केही नेताहरुको पहुँचमा भएको कारणले अहिले सम्म तपाईको भनिराख्नु भएको छ कि नजिकीको कारणले नेतासँग नजिक हुनु पर्दैन सरकार चाहिँ जनताको नजिक हुनु पर्छ आम जन समुदायको नजिक हुनु पर्छ अहिले जुन आम जन समुदाय जुन आक्रान्तमा जीवन यापन गरिरहेको छ जुन हाम्रै प्रदेशका मजदूरहरू जुन अन्य प्रदेशमा अन्य शहरमा अन्य देशमा अर्थात बोर्डर सीमामा जुन भोक भोकै मरिरहेछ त्राहिमाम अवस्थामा छ यहाँ प्रदेश भित्रै जनता अहिले असुरक्षित महसुस गरिरहेका छन् चेक जाँचको दायरा बढेको छैन उपचारको लागि अस्पताल छैन स्वास्थ्यकर्मी छैन त्यसकारणले गर्दाखेरि कुन नेता कुन नजिक छ त्यो महत्त्वपूर्ण कुरा छैन जनताको जुन दुख दर्द छ त्यसको नजिक कति रहेको छ सरकार त्यो महत्त्वपूर्ण कुरा हो त्यही भएर हामी चाहिँ खबरदारी गरिरहेका छौ कि जुन जनताको जुन इच्छा आकांक्षा छ जनताको जुन अहिलेको आवश्यकता छ त्यो आवश्यकता र तपाईको प्रदेश सरकारको ग्याप चाहिँ धेरै ठूलो भएको छ
त्यस कारणले त्यो आवश्यकता र सरकारको बीचको जुन दूरी छ त्यो दूरी कम भएर जनता टु पीपल टु गभर्नमेन्ट को तपाईको कम्बिनेसन हुनु पर्यो त्यसको अनुभूति हुनु पर्यो तर अहिले सम्मको चाहिँ म हुन ठीक छ म राजपाको म अहिलेको जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता छु मैले ओम प्रकाश सराफले प्रदेश सरकारको तारीफ गरेर चाहिँ त्यो चाहिँ प्रदेश सरकारले राम्रो गरेको छ त्यो कुरा साबित हुन सक्दैन यहाँको आम जनसमुदाय जुन न्यूट्रल छ जुन नागरिक समाज छ जुन सचेत तबका छ त्यसले के भनिरहेको छ त्यसले कस्तो किसिमको अनुभव गरिरहेको छ त्यसले मापन गर्ने हो हाम्रो चाहिँ विडम्बना के छ कि प्रदेश नम्बर 2 र समग्र मधेशको कुरा गर्नुहुन्छ भने तपाईको अहिलेको एपिसेन्टर भएको छ तपाईको यो कोरोनाको तर केन्द्र सरकार संघ सरकारको विभेद र भेदभाव अहिले पनि देखिएको छ प्रदेश सरकारले के गर्यो हजुर प्रदेश सरकारले के गरिदिएन भनेर भनिराख्नु भएको छ केन्द्र सरकारको भूमिका चाहिँ कस्तो रहेको छ त्यही भनिरहेछु कि केन्द्र सरकारले त बेमानी गरिरहेको छ त्यो त सदियोदेखि गरिरहेछ त्यसकारणले नि हामी जेलमा गयो त्यसकारणले यत्रो ठूलो विद्रोह भयो यति जना जनता शहादत प्राप्त गरे त्यसकारणले गर्दाखेरि असली लोकतन्त्र त्यही हुन्छ कि जहाँ जनता र सरकारको बीचमा ग्याप हुन्छ त्यहाँ लोकतन्त्र कमजोर हुन्छ त्यसकारणले गर्दाखेरि यदि हामी आफ्नै पार्टीमा मुख्य अहिले वीरगञ्जमा आफ्नै सरकारले हैन म कम्प्लिट गर्न आफ्नै सरकारले यहाँ वीरगञ्ज महानगरपालिका होस् त्यहाँ पनि हामी दबाब दिइरहेका छौ आफ्नै प्रदेश सरकार हो त्यहाँ पनि दबाब दिइरहेका छौ अनि मात्रै हामी राम्रो गर्न सकेपछि हाम्रो नैतिकताले पनि यो कुरो भन्छ कि हामी अरूलाई हामी दोष दिउ निश्चित रूपमा केन्द्र सरकारले विभेद गरेको छ जुन तरिकाले प्रदेश नम्बर 2 लाई ट्रिटमेन्ट गर्नुपर्थ्यो व्यवहार गर्नुपर्थ्यो त्यो कुरो चाहिँ देखिएको छैन र अहिले पनि यो कोरोनाको महामारीमा पनि तपाईको राजनीतिक प्रतिशोध साधिरहेको अवस्था एकदमै छर्लङ भएको छ तर हाम्रो अहिले वीरगञ्जमा देखिएको मुख्य चुनौती भनेको एउटा त के हो भने संक्रमित डे बाइ डे बढिरहेको अवस्था छ हैन सुरुमा पहिलो संक्रमित देखिएकै पर्सामा हो नि हैन समय त धेरै प्राप्त गर्यो नि पर्साको कुरा गर्ने हो भने त्यहाँ त समय त पर्याप्त भेटियो नि त तयारी कसरी गर्ने किनभने यहाँ जोखिम भन्दै हैन त्यसै त्यो अनुसारको तयारी हुन सकेन त्यो कुरा तपाईँ भनिराख्नु भएको छ प्रदेश सरकारले पनि गरिदिएन केन्द्र सरकारले पनि गरिदिएन अहिले जुन समस्या अब चाहिँ देखियो जसरी व्यवस्थापन 50 बेड चाहिँ आइसोलेसन नारायणी अस्पतालमा त्यो पछि छँदै थिएन त्यहाँ होइन जम्मा 50 बेड अब बाँकीकालाई अहिले चाहिँ सिद्धार्थ स्कुलमा राखिराख्नु परेको छ भनेपछि स्कुललाई चाहिँ अस्पताल बढाइराख्नु भएको छ यो मुख्य चुनौती देखियो यो चुनौती देखिँदाखेरि अब सिद्धार्थ स्कुलकै कुरा गर्ने हो भने त्यहाँ व्यवस्थापन कस्तो छ यदि स्कुलमै अस्पताल बनाइएको हो भने त्यो अस्पतालको जतिको स्रोत साधन छ पाउनु भएको छ त्यो व्यवस्थापन गरियो त्यहाँ छैन त्यही भन्दैछु त्यो दुर्भाग्यको कुरा हो तपाईँको वीरगञ्जको कुरा गर्नुपर्दा वास्तवमा तपाईँको समय धेरै थियो त्यो समयलाई हामी सदुपयोग गर्न सकेनौँ त्यो समयमा हामी फास्ट ट्र्याकमा भेन्टिलेटर थप्न सकेनौँ स्वास्थ्य कर्मीलाई थप्न सकेनौँ त्यस्तै तपाईँको आइसियु थप्न सकेनौँ अस्पताल बनाउन सकेनौँ त्यस कारणले गर्दा यो दुर्भाग्यपूर्ण अवस्था आएको हो जहाँसम्म वीरगञ्ज महानगरपालिकाको कुरा गर्नुहुन्छ त एउटा महानगरपालिका एउटा स्थानीय तह हो स्थानीय तहसँग आफ्नै स्रोत साधन हुन्छ त्यसको एउटा सीमित दायरा हुन्छ त्यस कारणले महानगरपालिकाले यो 4 लाख जनता 32 वटा वार्डालाई उसले राहत वितरण गरोस् कि यो अस्पतालको म्यानेजमेन्ट गरोस् त्यस कारणले तपाईँको प्रदेश सरकार सङ्घ सरकारको पनि उत्तरदायित्व थियो जिम्मेवारी थियो कि यस्तो यदि संवेदनशील अवस्थामा उहाँहरू राजनीतिक जुन खिचातानी छ त्यसभन्दा माथि उठेर यो ठाउँलाई कसरी यो प्रदेश समग्र प्रदेश नम्बर 2 वीरगञ्जलाई कसरी एउटा जनताको लागि एउटा सुनिश्चित सुविधा सम्पन्न एउटा यो स्वास्थ्यको सेक्टरमा यसलाई अपग्रेड गरौँ तपाईँको विचारमा चाहिँ के चाहिँ गरिदिनु पर्ने थियो जस्तै 50 बेडको मात्र त्यहाँ आइसोलेसन वार्ड बनाइयो त्यहाँ कति चाहिँ हुनुपर्ने थियो त्यसमा बाधा व्यवधानका कुराहरू पनि हुन सक्ला कतिपय भने सरकारले चाँदैमा अब भनौँ न ती निकाय जहाँ चाहिँ हामी व्यवस्थापन गर्न खोज्छौँ होइन त्यहाँ चाहिँ नहुन सक्छ सरकारको कुरा नमानेको पनि अवस्था आउन सक्ला होइन किन त्यहाँ थुप्रै चाहिँ अस्पतालहरू त छन् नि होइन अन्य अरू ठाउँले पनि प्रयोग गर्न सक्छ राम्रो अरू सबैजनाले भन्छ तर विकल्प के हुन सक्छ वास्तवमा धेरै राम्रो कुरा गर्नुभयो
हाम्रो विकट सबभन्दा त एउटा नराम्रो बिरगज र तपाईको पर्सा देखि सरलाही बासी सम्ममा के ठूलो अत्याचार अन्याय भएको छ कि नारायणी अस्पताल जुन दैनिक तपाईको 1000 देखि लिएर 1200 ओपीडी सेवा दिइरहेको थियो प्रसूति सेवा दिइरहेको थियो अन्य विभिन्न किसिमको सेवाहरू दिइरहेको थियो त्यसलाई चाहिँ कोरोना अस्पताल बनाइयो हाम्रो के सुरु देखि कै माग रहेको छ कि त्यो अस्पताल सर्वसाधारणको लागि अन्य शीर्षकका बिमारी बिरामीको लागि त्यो सुरु राखौ त्यसलाई सुचारु राखौ र अन्य अस्पतालहरू स्पेशल कोभिड अस्पताल बनाऊ प्राइभेट सेक्टरलाई पनि लीजमा लिएर भए पनि उलाई विश्वास तपाईको अनुभव चाहिँ के के रह्यो प्राइभेट सेक्टरले आफ्ना अस्पताललाई चाहिँ कोभिड 19 अस्पताल बनाउन नचाहेका हुन् चाहेनन् या उनीहरूले चाहेर पनि प्रदेश सरकारले त्यसमा समन्वय गर्न सकेन केन्द्र सरकारले समन्वय गर्न सकेन के चाहिँ भएको हो त्यो अन्य अस्पताल केही अस्पतालहरू स्वेच्छाले पनि कोभिडको लागि दिने यहाँ औपचारिक निर्णय पनि गर्यो र के अनि समस्या के भयो आश्वासन पनि दियो त्यही भन्दैछु कि केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकार यो तीनटैको समन्वयकारी भूमिका नहुन सक्दा ती अस्पताललाई चाहिँ विश्वासमा लिन सकिएन तीनै तहका चाहिँ व्यक्तित्वहरू तीनै तहका सरकार मिलेर बाधा व्यवधान खडा गर्ने निकाय को त त्यसो भयो त्यहाँ त्यही भन्दैछु संघ सरकारले पहल गरिदिएन कि प्रदेश सरकारले पहल गरिदिएन कि स्थानीय तहले पहल गरिदिएन कि या ती हाल तपाईँको स्थानीय सरकारले यहाँको स्थानीय सरकारले बकायदा आफ्नो लेभलबाट एउटा अस्पतालसँग एग्रिमेन्ट पनि गर्यो त्यो अस्पताल आज भोलिबाट सञ्चालन पनि हुने खबर आएको छ तर तपाईँको जुन तरिकाको प्रदेश सरकारले चाहिँ लिड लिनु पर्थ्यो नेतृत्व लिनु पर्थ्यो त्यो अनुसारले लिन सकेन र केन्द्रले पनि एकदमै व्यवहारसीय अवस्थामा चाहिँ बिरगजलाई छोडिदियो यदि त्यस्तो भएको भए जुन अन्य अस्पतालहरू पनि जसले आश्वासन दिएको थियो त्यसलाई विश्वासमा लिन सकेको भए यो समस्याहरू आउने थिएन अहिले पनि चाहिँ गर्ने चाहिँ चेतको अवस्था छैन किनभने यदि तपाईँको समन्वयले भएन अनुरोधले भएन भने सरकारसँग त त्यो अनुसारको क्षमता हुन्छ सरकारसँग त त्यसलाई कब्जामा लिएर त्यस्तो अस्पताललाई यस्तो महामारीको अवस्थामा सङ्कटको अवस्थामा त्यो अस्पतालमा त कोभिडको चाहिँ बिरामीलाई त सिफ्ट गर्न सकिन्थ्यो तपाईँलाई के लाग्छ नारायणी अस्पताल जुन छ नि तपाईँ युवा अभियानी पनि हो तपाईँले के लाग्छ नारायणी अस्पताल वास्तवमा 50 बेडसम्मको किनभने स्पेसली कोभिड 19 लागि अस्पताल बनाइसकेपछि त्यही अनुसारको पूर्वाधार 50 बेडको लागि मात्रै त्यहाँ छ त्योभन्दा बढाउन नसक्ने अवस्था थियो त्यहाँ होइन हाम्रो त सुरुदेखि यहाँ हाम्रो होइन सर्वपक्षीय तपाईँको डिमान्ड छ धेरै दिनदेखि हामी आफै पनि धर्ना दिएर बसिरहेका छौँ कि त्यो अस्पताललाई चाहिँ कोभिड अस्पताल बनाउन चाहिँ एकदमै अव्यवहारिक हो यहाँको जनताको पीडामा झन् त्यो नुन छर्ने काम भएको छ त्यसकारणले त्यसबाट कोभिडका सबै बिरामीलाई चाहिँ अन्त सिफ्ट गरौँ र त्यो अस्पताललाई चाहिँ तपाईँको नर्मल जुन जेनरल अस्पताल छ त्यसको रूपमा चाहिँ सञ्चालन गरौँ त्यसको लागि हाम्रो सर्वपक्षीय जोरदार चाहिँ यहाँ डिमान्ड भएको छ र सर्वदलीय निर्णय पनि भएको छ र यसको लागि यसबाट केन्द्र सरकारले भूमिका खेल्यो नि त किनभने प्रदेश सरकार गर्ने हो भने प्रदेश सरकारले त नारायणी अस्पताललाई कोभिड 19 अस्पताल बनाउने भनेर निर्देश गरेकै होइन यो त केन्द्र सरकारले गरेको हो त्यसमा हस्तक्षेप गरेको होइन प्रदेश सरकारले विकल्प दिन सकेन यहाँ त संक्रमणको केही 2-4 बिरामीहरू एडमिट भइसकेपछि केन्द्र सरकारले त्यसलाई तपाईँको घोषणा गरेको हो कोभिड हस्पिटल यदि प्रदेश सरकारले आफ्नो जुन निर्णय छ त्यो निर्णयमा अडिग रहन सकेन जसै प्रदेश सरकारले निर्णय गरेको थियो कि 12 कलैयालाई बनाउने मुख्य अस्पताल होइन जनकपुरलाई बनाउने होइन तर बिचमै चाहिँ केन्द्र सरकारले चाहिँ होइन नारायणीले बनाउनु पर्छ भनेर भनिदिएपछि प्रदेश सरकारले अडान लिन सकेन होइन त्यहाँ प्रदेश होइन होइन यो कुरामा एकदमै क्लियर गर्न आम जनसमुदायमा जरुरी छ कि प्रदेश सरकारलाई केन्द्र सरकारले मलाई लागेन कि कतै तपाईँको किनभने स्रोत साधन बजेट प्रदेश सरकारले छुट्याइसकेको अवस्था छ कि जुन तपाईँ भन्नुभयो 2-4 अस्पताललाई कोरोनाको विशेष अस्पताल बनाउनु त्यो चाहिँ समयमा काम हुन सकेन समयमा त्यो कोभिड हस्पिटलको रूपमा रूपान्तर भइसकेको अवस्थामा त्यस्तो भइदिएको भए चाहिँ नारायणी अस्पताल हुने थिएन हाम्रो त्यो भनाइरहेको छ त्यस कारणले अहिले पनि समय छ कि स्पेसल प्रदेश सरकारले कोभिडको अस्पताल बनाओस् बजेट छ मुख्यमन्त्री आफै भन्नुहुन्छ कि अर्बौँ बजेट हामीसँग छ
त्यो त्यस्तै तपाईको कोरोनाको जुन नियन्त्रण कोष छ जुन सीएम केयर फन्ड त्यसमा पनि तपाईको कति लगभग करोडौं रुपैयाँ त्यसमा पनि आएको अवस्था छ अब जे भयो भयो मैले भन्न खोजेको के भने तपाईसँग के मैले बुझ्न खोजेको के भन्दाखेरि 50 बेडको नारायणी अस्पताल कोभिड-19 बनायो हैन भनेपछि त्यसलाई बढाउन सक्ने अवस्था थियो कि थिएन हैन त्यहाँ त अहिले आजै मात्र 70 जनाको त्यसमा उपचार भइरहेको अवस्था छ हजुर हैन त्यसकारणले गर्दाखेरि नारायणी अस्पताल त तपाई पुरै प्रदेश दुई लाई तपाईको धानेकै अवस्था छ धानी रहेको अवस्था छ अहिले सम्ममा तर हाम्रो बनाए के छ कि कई 1000 यहाँ कोरोना संक्रमित भयो भने के गर्ने त्यसको तयारी के अहिले 100 जनामा स्कूलमा उपचार गर्नुपर्ने अवस्था छ भने अरु झन्झन् तपाईको चेक जाँच भयो भने थपिने एकदमै प्रबल सम्भावना छ त्यसलाई कहाँ उपचार गर्ने के त्यो जनतालाई यतिकै लबाडी छोड दिने त्यसकारणले गर्दाखेरि हाम्रो एकदमै जोरदार माग छ हुन सक्छ भने जिल्ला जिल्लामा कोभिडको अस्पताल बनाऊ जुन जिल्लाको संक्रमण छ त्यो जिल्लामा त्यसको उपचार गर्न लगाऊ तर यो नारायणी अस्पताललाई त जनरल अस्पताल रहन देऊ त्यस कारणले गर्दा हामी एकदमै प्रदेश सरकार संघ सरकारले एकदमै जोरदार तरिकाले हामी आवाज उठाइरहेका छौ यसको लागि 13 दिन देखि हामी घर घरमा धरना पनि दिइरहेका छौ यसरी हाम्रो एकदमै स्वास्थ्यसँग चाहिँ खेलवाड कसरी यो धरना चाहिँ कसरी दिइराख्नु भएको छ तपाईहरुले अहिले लकडाउनको अवस्था छ लकडाउन जनरल अस्पतालमै परिणत गर्न पर्यो भने अहिले त तपाईको हामी के गर्यौ कि सुरुमा चाहिँ सर्वदलीय निर्णयहरु पनि भयो त्यस्तै चाहिँ विज्ञप्तिहरु पनि निकायो निकालियो ध्यानाकर्षण पनि गराइयो बाध्य भएर तपाईको घर घरमा धरना भइरहेछ तपाईको घरको गेटको अगाडि प्लेकार्ड सहितको धरना तपाईको पर्सादेखि लिएर सरलाही सम्मका एक्टिभिस्टहरुले गर्दै आइरहेको छ र यसमा तपाईको सर्वपक्षीय तपाईको यो साझा एजेन्डा बनिसकेको छ सब दलको सबै मुख्य मुख्य नेताहरुको सिभिल सोसाइटीको संघ संस्थाको साझा एजेन्डा बनेको छ कि जनताको नासो जुन नारायणी अस्पताल छ त्यो जनतालाई नै फिर्ता हो र कोभिडको अस्पताल अन्य ठाउँहरुमा चाहिँ त्यसको निर्माण होस् र त्यसको उपचार हो त्यसकारणले गर्दाखेरि यो धरना तपाईको लकडाउनको बाध्यताको कारणले गर्दाखेरि घर घरमै भइरहेछ यो धेरै ठूलो सत्याग्रह हो र एकदमै फरक किसिमको आन्दोलन हजुर तपाईले के लाग्छ अब हामी अन्त्यतिर पनि आइसकेका छौं तपाईले के लाग्छ के गर्नु पर्यो अब किनभने त्यहाँ त स्थिति अब भन्नु जो जति अहिले भेटिएका छन् अहिले तिनीहरुको पनि कन्ट्याक्ट ट्रेसिङ काम चाहिँ भइरहेको होला हैन भनेपछि अब त त्यहाँ त झन् अब बढ्न सक्ने सम्भावना त यथावत छदै छ त्यो त एउटा छदै छ अब एउटा भन्नु न सिद्धार्थ स्कूललाई तयार गरियो त्यहाँ के इन्फेक्टरहरूलाई राख्ने काम गरियो हैन अब फेरि बढ्ने अवस्था आयो भने के गर्ने होला अन्य जो प्रदेश सरकारले अरु पनि अस्पतालहरू त तय गरेका छन् नि हैन ती अस्पतालहरू पनि राख्ने कि त्यसको लागि के चाहिँ तयारी गरेको छ त्यहाँ हैन त्यो तयारीको प्रदेश सरकारले के तयारी गर्दैछ त्यो प्रदेश सरकारको प्रवक्तालाई सोध्नु होला तर अहिले चाहिँ आम जनमानसमा प्रदेश सरकार प्रति एकदमै आक्रोश छ जुन तरिकाको युद्ध गतिमा तयारी गर्नुपर्थ्यो अन्य प्रदेश जस्तै त्यो अनुसारले चाहिँ गरेन अबको विकल्प के हो कि नारायणी अस्पताललाई जनरल अस्पताल खोलौ र त्यसमा रहेका जुन बिरामीहरू छ त्यसलाई अन्य ठाउँमा शिफ्ट गरौ यहाँ बिरगज र आम जनताको चाहिँ यो मनसाय छ त्यस्तै तपाईको मात्र घरमा चाहिँ लकडाउनमा र निषेधाज्ञामा घरमा थुनेर जनताहरूलाई भोकभोकै मारेर यो समस्या समाधान हुनेवाला छैन त्यसकारणले फास्ट ट्रेकमा यो लकडाउनको सदुपयोग गर्दै निषेधाज्ञाको सदुपयोग गर्दै कसरी फास्ट ट्रेकमा अधिक भन्दा अधिक मोबाइल घुम्ती टोलीबाट भएर पनि संक्रमितहरूको आइडेन्टिफाई गरौ त्यसको चाहिँ ट्रिटमेन्ट गरौ ट्रेसिङ गरौ उपचार गरौ त्यसलाई के कसरी गर्नुपर्छ त्यो गरौ तर विडम्बना के छ कि अहिले तपाईको नारायणी अस्पतालमा 300 मात्रै अहिले तपाईको किट आउने अवस्था छ तपाईको चेक जाँच गर्ने यहाँ त हजारौंको संख्या 5000 को लिखित चिठी मेयर साहबले पठाउनु भएको छ तर यहाँ चाहिँ यस्तो संवेदनशील घडीमा तपाईको चेक जाँच गर्ने किटको पनि उपलब्धता छैन हिजो तपाईको यहाँका हिजो र आज संचारकर्मीहरूलाई पनि त्यहाँ चेकअप गराउनको लागि किटको अभावहरू देखेको अवस्था थियो त्यसकारणले आम जनताको लागि के कस्तो व्यवस्थापन छ खाली घरमा थुनेर जनतालाई शास्ति दिएर यो युद्ध हामी लड्न सक्दैनौँ त्यसकारणले चाहिँ प्रदेश सरकार संघ सरकारले एकदम युद्ध गतिमा एउटा ठोस नीति बनाएर चाहिँ एक्सनमा जानु पर्यो टोल टोलमा गाउँ गाउँमा सरकारको प्रत्याभूति दिनु पर्यो जनताको दुःख दर्दमा मलम लगाउनु पर्यो जुन विदेशमा र सीमा क्षेत्रमा जुन जनताहरू हाम्रो त्राहीमाम अवस्थामा छन् जुन फर्किन चाहन्छ त्यसको लागि क्वारेन्टाइनको व्यवस्था गरेर त्यसलाई कसरी बोलाएर व्यवस्थापन गर्न सकिन्छ त्यसमा चाहिँ काम गर्नु पर्यो नजिकको सरकार प्रदेशको होइन तपाईँहरूको पार्टीको सरकार पनि हो होइन अब तपाईँहरूलाई त बढी ज्ञान हुनुपर्ने हो यो विषयमा प्रदेश सरकारले के गर्दैछ किन गर्न सकेन
दबाब दिने कुरामा होला कि त तपाईहरुले दबाब दिन सक्नु भएन कि हैन के भन्नुहुन्छ हैन दबाब भन्दा पनि त्यही भएर त हामी भन्दै छौ कि हामी जनताको लागि काम गरिरहेका छौ जनताको बीचमा 60 दिनदेखि हामी सेवामा छौ जनताको पीडा मार्का के छ त्यो हामी बुझिरहेका छौ हामी समाजलाई अध्ययन गरिरहेका छौ त्यसकारणले हामी आक्रोशित भएका छौ आफ्नै पार्टीको सरकार भएर पनि त्यसको विरोध गरिरहेका छौ यहाँ महानगरले चाहिए विभिन्न किसिमको चाहिँ आफ्नो लेभलबाट काम गरे पनि अहिले पनि धेरै कुरामा सुधार्नु पर्ने कुरा छ त्यसको लागि हामी झकझकै आइरहेका छौ केन्द्र सरकार तपाईको भनाईको मतलब स्थानीय तहले राम्रो काम गरिरहेको छ केन्द्र र प्रदेशले गरेनन् जुन तरिकाको चाहिँ सहयोग विर्गत महानगरपालिकालाई गर्नुपर्थ्यो त्यो सहयोग चाहिँ प्रदेश र केन्द्रको देखिएन त्यहाँ विभेद देखियो अहिले सम्म जुन अन्य पालिकाको टियो अनुसार जुन तरिकाले राहत पठाउनु पर्ने थियो त्यो मात्रै पठाएको अवस्था छ तर त्यो यो बिरगज भनेको त एउटा ट्रेडिङ सेन्टर हो बिरगज भनेको त नेपालको मुख्य प्रवेशद्वार हो यो ठाउँ त एकदमै जोखिममा छ त्यो अन्त्यमा त्यहाँ संक्रमण देख्नुको कारण के हो जसरी सुरुमा चाहिँ जसरी भारतबाट आएका केही जमातीहरूबाट सुरुवात जसरी भयो अजय सर तपाईलाई एउटा कुरा म के आग्रह गर्न चाहन्छु अहिले पनि यति संक्रमण बढ्दा पनि तपाईको त्यो कारणको पहिचान गरेर त्यो अनुसार त्यो कसरी सुरक्षित राख्न सकिन्छ त्यो अनुसारको कसरी नीति बनाउन सकिन्छ त्यसमा ध्यान छैन तपाईको दैनिक तपाईको सयौंको संख्यामा खुला बोर्डरबाट तपाईको चाहिँ जुन भारतमा रहने हाम्रो मजदूरहरू तपाईको अवैध तरिकाले छिरिराखेको अब त भारतले ट्रेनै छिरिराखेको अवस्था छ होइन तर त्यो आएर जुन सीमामा बसिराखेको जुन आम चाहिँ तपाईँको श्रमिकहरू छ त्यो बाध्यकारी अवस्थामा रातिको बेलामा कुन बेलामा तपाईँको उता रक्सोलतिरको अवस्था चाहिँ के रहेछ वास्तवमा जो भारत भनिरहेछु आजै पनि तपाईँको पाँचजना तपाईँको भिसवा र इनाडवाको बोर्डर छ पार्सा जिल्लामा त्यसबाट इन्ट्री गरेको अवस्था छ र त्यसलाई चाहिँ स्थानीय पालिकाले क्वारेन्टाइन गरेको छ र जसलाई हामी आइडेन्टिफाई गर्न सक्यो जसलाई समात्न सक्यो त्यसलाई हामी क्वारेन्टाइन गरिरहेका छौँ त्यो जुन अन्यलाई तपाईँ कुन तरिकाले तपाईँ रोक्न सक्ने त्यस कारणले हामी भनिरहेछौँ कि त्यसलाई व्यवस्थित हामी इन्ट्री गर्ने वातावरण बनाऊ र त्यसलाई प्रदेश सरकारलाई गर्नुपर्ने धेरै काम छ त्यस कारणले कामको क ख ग अनुसारले जुन गर्नुपर्ने केही सुरुवातहरू भएको नदेखेर हामी एकदमै आक्रोशित भएका छौँ र निराश भएका बोर्डर त पूर्ण रूपमा बोर्डरलाई कुरा गर्ने हो भने बोर्डर त पूर्ण रूपमा सिल नाम दिए पनि त्यो पूर्ण रूपमा चाहिँ बन्द गर्ने अवस्था त छैन त्यो किनभने खुला बोर्डर छ त्यो सम्भवै छैन छँदै छैन लुकी छिपी आउने क्रम त जाइ नै रहनेछ अब रह्यो यता पिसिआर टेस्ट टेस्टलाई प्राथमिकता दिनु पर्यो होइन त्यो चाहिँ भएन त्यही त भन्दैछु अहिले प्रदेश तपाईँको अब भनिरहेछु नि कि 300 मात्रै किट आउँदैछ रे आज तपाईँको बिरगजको नारायणी अस्पतालमा जहाँ पिसिआर ल्याब छ त्यहाँ 300 मात्रै किट आउँदैछ 300 के हुनेवाला छ जहाँ 30,000 को आवश्यकता छ त्यहाँ 300 मात्र आइराखेको अवस्था छ त त्यस कारणले भन्दैछु कि एकदमै हामी जोखिममा छौँ एकदमै भगवान् भरोसे छौँ जानकी माता र पशुपतिनाथ गरिमाईले हामीले बचाएन भने बचाउनेवाला कोही छैन तपाईँको स्वास्थ्यको सेक्टरको अवस्थाको कुरा गर्नुहुन्छ भने प्रदेश नम्बर 2 जति मन्त्री छ त्यति पनि भेन्टिलेटर र आइसियुको यहाँ व्यवस्थापन भएको छैन त्यस कारणले गर्दाखेरि अहिले सतर्कता सजगता र जुन सीमामा अहिलेसम्म हामी सीमाको जुन रक्षा गर्दै आएका छौँ भूमिको त्यस्तै अहिले एउटा चौकीदार भएर एउटा पहरेदार भएर त्यो घुसपेट गरेर आउनेलाई पनि हामीले कसरी निगरानी गर्न सक्छौँ त्यो जनताको नै हातमा रहेको छ सीमित सुरक्षाकर्मीले खासै केही गर्न सक्ने अवस्था छैन विश्लेषणमा अहिलेसम्म जो देखिएका छन् नि संक्रमितहरू यिनीहरू प्रायः जसो भारतबाट आएकाहरू छन् या लोकल ट्रान्समिसन जुन चाहिँ एउटा भयावह स्थिति सिर्जना गर्न सक्छ त्यो पनि देखिएको अवस्था छ त्यहाँ एकदमै बिरगंजको जुन कोरोना संक्रमितहरू जुन देखियो त्यो तपाईँको थर्ड लेभलको संक्रमण हो तपाईँको समुदायमा यो संक्रमण गइसकेको अवस्था समुदायमा गइसक्यो एकदमै समुदायमा गइसकेको अवस्थामा छ र सुरुवात चाहिँ भारतबाट आउनेहरूबाट भए होइन तर अब स्टार्टिङ त समुदायमा गइसक्यो आउने हुन सकेनौ सरकारले सचेत गराएन त्यो अनुसार नीति बनाएन अनि त्यो समुदायमा चाहिँ तपाईँको फैलिएको अवस्था छ र समुदायमा पनि तपाईँ भन्नुहुन्छ भने बिरगजको यस्तो यस्तो वाडाहरूमा यो संक्रमण फैलिएको छ जहाँको एकदमै जनघनत्व तपाईँ वाडा नम्बर 16 कुरा गर्नुहुन्छ भने यहाँ 11 छ र यहाँ यो वाडामा मात्रै 30,000 जनसङ्ख्या छ त्यस्तै वाडा नम्बर 2 चाहिँ फैलिएको छ 3 फैलिएको छ एकदमै घना बस्ती छ र घना बस्ती र तपाईँको खुला सीमा
यो र तपाईको सरकारले चाहिँ टेस्ट र आइडेन्टिफाई गर्न नसक्यो यो तीनवटा महत्त्वपूर्ण कुरा हो तपाईको खुला सीमा तपाईको एकदमै अधिकतम जनघनत्व र तेस्रो तपाईको सरकारले चाहिँ त्यो अनुसारको चेक जाँच र आइडेन्टिफाई जस्तै कि तीनवटा मिनिमम टी को जुन अहिले अवधारणा आएको छ नि तपाईको विश्व स्वास्थ्य संगठन द्वारा तपाईको आइडेन्टिफिकेसन तपाईको टेस्टिङ र ट्रीटमेन्ट यो तीनैवटामा हामी फेलियर भएको अवस्था छ त्यसकारणले गर्दाखेरि अहिले रोएर चाहिँ काम चल्ने वाला छैन अहिले चाहिँ दिन रात चाहिँ युद्ध गतिमा चाहिँ कम्युनिटीमा चाहिँ गएर काम गर्नुपर्ने अवस्था छ म 60 दिनदेखि म कम्युनिटीमा छु टोल टोलमा दलित बस्तीमा सीमान्तकृत बस्तीमा गएर तपाईको जनचेतना फैलाउने देखि लिएर उनीहरुलाई मास्क साबुन वितरण देखि लिएर त्यो निडीहरु विभिन्न कारणले चाहिँ राज्यको राहतबाट वञ्चित क्षेत्रलाई राहत दिनु देखि लिएर सबै काम हामी कम्युनिटीमा काम गरिराखेको देख्छौं कम्युनिटीको पीडा कम्युनिटीको समस्या एकदमै कम्युनिटीले हामी चाहिँ यो हो यो समाधान गर्नु पर्यो यसमा चाहिँ प्रदेश सरकार होस् या केन्द्र सरकार होस् यसमा चाहिँ चासो दिनु पर्यो भन्ने तपाईको भनाइ हो निश्चित रूपमा हाम्रो अहिले ज्यान बाँचियो भने जनता रह्यो भने जिन्दगी भरि हामी राजनीति गर्छौं अहिले राजनीति गर्ने समय छैन अहिले चाहिँ कसरी संयम अपनाएर एकअर्कालाई कसरी सहयोग गर्ने तीनै तहको सरकारको समन्वयकारी भूमिका कसरी खेल्ने सबै एक टेबलमा कसरी बसेर नीति बनाउने र जमिनमा जनताले त्यो कुरोको अनुभूति कसरी गर्न सक्ने हाम्रो किसान अहिले एकदमै त्राहिमाम अवस्थामा छ त्यसले बिउ बिजन पाएको छैन गहुँको के रे धानको रोपाई गर्न सक्ने अवस्था छैन तरकारीहरू तपाईको खेतमा कुहिएर गएको समग्र कुरामा चाहिँ प्रदेश सरकारले ध्यान दिनुपर्यो भन्ने तपाईको भनाइ हो हस् त धेरै काम गर्नुपर्ने छ हामी आग्रह गरिरहेछौ हामी सुझाव दिइरहेका छौ दबाब दिइरहेका छौ कि सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्न सकु एउटा स्थानीय पालिकाको भरमा यस्तो ठूलो तपाईको चुनौतीसँग हामी सामना गर्न सक्दैनौ त्यसकारणले गर्दाखेरि सबै चाहिँ आफ्नो भूमिका निर्वाह गरोस् र जीव ज्यानको एकदमै चाहिँ सुरक्षा गरोस् भन्ने हाम्रो आग्रह र बिन्ती रहेछ हस् हस् धन्यवाद दर्शक तपाईलाई पनि ओछलाइत ओम प्रकाश सराफ वो युवा अभियानी छे तैना जनता समाजवादी पार्टी के नेता छे हुनका से बातचीत करे छली जे अखिन के जे अवस्था छे बीरगंज के जो बात करी तो बीरगंज में अत्यधिक कोरोना संक्रमित छे हुनका सबके व्यवस्थापन जै हिसाब से अस्पताल के व्यवस्थापन करे के चाहि प्रदेश दु सरकार से केंद्र सरकार से जे कतो ने कतो फेलियर भेले ओय अनुसार के तैयारी नै भ सकले ई बात सब हुनकर उपराग रहे के अइ पर एखनो प्रदेश सरकार से ध्यान देने आवश्यक छे हुनकर कथन रहले बेस्त कोरोना विशेष विद्यालय छी।